ओलीजीले के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ सुनील शर्मा लगायतका अरु पनि धेरै नै छन् हैन त्यो मार्फत चाहिँ खेल्न चाहिँ उहाँ खोजिरहनु भएको परिस्थिति यस्तो नबनि जाओस् कि काङ्ग्रेसले सरकार छोड्दै गर्दाखेरिमा चाहिँ तुरुन्तै फेरि एमालेले चाहिँ पुष्पमल दाहाल प्रचण्डजीलाई चाहिँ फेरि समर्थन गर्ने स्थिति पनि रहन सक्छ नौ महिना खड्गो काट्नको लागि चाहिँ दुई तिनवटा कुरा महत्त्वपूर्ण छ उहाँले चिनको भिजिट गर्नु छ कि गर्नुहुन्न चिनको भिजिट चाहिँ एउटा एकदम सामान्य नोमिनल भिजिट गर्नुहुन्छ कि अथवा चाहिँ बिआरआई लगायतका चाहिँ तिनै कार्यान्वयनको चाहिँ तहमा जाने खालको चाहिँ उहाँले भिजिट गर्नुहुन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द भ्रष्टाचारका एकपछि अर्को गर्दै नयाँ नयाँ फाइलहरू खुल्दै जाँदा यति बेला ती फाइलहरूले सत्ता गठबन्धनभित्र हलचल पैदा गरिदिएको स्थिति छ पछिल्लो पटक नक्कली सर्टिफिकेटको आरोपमा नेपाली काङ्ग्रेसका एकजना सांसद पक्राउ पर्नुभयो र पक्राउ परेको भोलिपल्टै उहाँ रिहा पनि हुनुभयो तर उहाँ रिहा हुँदै गर्दा उहाँले जय जयकार चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गर्नुभयो र उहाँले त्यहाँ भन्नुभयो कि उहाँ मेरो पिता सम्मानको व्यक्ति उहाँलाई सम्झिएर म निकै भावुक बने उहाँले यसो भनिरहँदा अब नेपाली काङ्ग्रेसभित्र जो दुई धार यसअघि देखिँदै दे आएको हो एउटा संस्थापन र अर्को संस्थापन इतरका नेताहरूको पनि उहाँले पटक पटक नाम लिनुभयो र उहाँले यो नाम लिइरहँदा यति बेला के भन्न थालिएको छ भने अब सत्ता गठबन्धनभित्र ठुलै भूकम्प जानेवाला छ सुनील शर्मा जो अहिलेको सत्ता गठबन्धनका एकजना सांसद मात्रै हुनुहुन्छ जो सत्तामा रहेको दल नेपाली काङ्ग्रेसका एकजना सांसद तर उहाँले प्रष्ट रूपमा के भन्नुभयो भने माओवादीसँगको यो सत्ता सहयात्रा अब नरोक्ने हो भनेदेखि नेपाली काङ्ग्रेस सकिन्छ उहाँले यसो भन्नुभयो उहाँ हिरासतबाट बाहिरिँदै गर्दा तर यो कुरा नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरूले पटक पटक भन्दै आइरहेका छन् महामन्त्री गगन थापा अहिलेको सत्ता गठबन्धनसँग अहिलेको सत्ता साझेदार दलहरूसँग यसै गरी अघि बढ्नुपर्छ भन्ने पक्षमा देखिनुहुन्न त्यसै गरी अन्य नेताहरूको पनि यस्तै मत देखिन्छ नेपाली काङ्ग्रेसका नेताहरूलाई छानी छानी अहिलेको सरकारले विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीले दुःख दिन थालेको रूपमा नेपाली काङ्ग्रेसका केही नेताहरूले लिइरहेका छन् के अब यस्तै प्रकरणले सत्ता गठबन्धन नै धरापमा पर्ने देखिएको हो त कतिपयले भन्न थालेका छन् कि अब सरकार ढल्ने पक्का भयो के त्यस्तो हो त अनि अहिले जसरी भ्रष्टाचारका अन्य प्रकरणहरू जस्तो सुन प्रकरण त्यस गरी ललिता निवास प्रकरण त्यस गरी नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आए ती प्रकरण निष्कर्षमा पुर्याउनका लागि होइन त्यहाँभित्र विभिन्न खालका राजनैतिक खेलहरू खेल्नुपर्नेछ त्यसका लागि बाहिर आए ल्याइए भनेर भन्नेहरू पनि प्रशस्तै छन् र यी प्रकरणहरू बाहिरिँदै गर्दा अबको केही साताभित्र सरकार ढल्छ भनेर ठोकुवा गर्नेहरूले ठिक भनिरहेका छन् उनीहरूको विश्लेषण ठिक छ या छैन हामी विशेष गरी आजको यो कार्यक्रममा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ नक्कली सर्टिफिकेट बनाएको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका सांसद सुनील शर्मा रिहा हुनुभयो र रिहा हुँदै गर्दा उहाँले भन्नुभयो केपी शर्मा ओलीको जय होस् उहाँको यो अभिव्यक्तिलाई नै सामान्य रूपमा लिन सकिन्छ या केपी शर्मा ओलीको जय होस् भनेर उहाँले जो भन्नुभयो त्यो चाहिँ नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको बोलीका रूपमा लिन सकिन्छ कसरी लिन सकिन्छ यसलाई हामीले अलिकति अहिले जसरी चाहिँ यो सत्ता गठबन्धन चाहिँ चलिरहेको छ त्यो सत्ता गठबन्धनको पृष्ठभूमिबाट हेऱ्यौँ भने चाहिँ सबैभन्दा राम्रो हुन्छ अस्ति मात्रै नेपाली काङ्ग्रेसको मिटिङ बस्यो केन्द्रीय समितिको मिटिङ बस्यो त्यो मिटिङले के गर्यो त भनेर भन्दाखेरि चाहिँ शेरबहादुर देउबा अथवा पार्टी सभापतिको तपाईँको शक्ति परीक्षण मात्रै भयो त्यहाँनिर कि त्यो शक्ति परीक्षण सँगसँगै चाहिँ
जुन पार्टी भित्र चाहिँ दुई ध्रुव अथवा तीन ध्रुव अथवा चाहिँ पार्टी सभापतिलाई कमजोर बनाएर चाहिँ सत्ता फेरबदल गर्ने चाहिँ एउटा मनसाय त्यहाँनिर थियो. जब शेरबहादुर देउवाले शक्ति परीक्षण गरे पार्टी भनेको चाहिँ शेरबहादुर देउवा भनेको काङ्ग्रेस हो भन्ने खालको चाहिँ जुन एउटा चाहिँ नर्म्सलाई स्थापित गर्ने उनले प्रयत्न गरे र त्यसमा सफल पनि भए. त्यसले के गरेका थियो भन्दाखेरि प्रतिपक्षको चाहिँ सकेको छिटो सरकार ढाल्ने जुन योजना हो त्यो योजना चाहिँ त्यहीँनिर तोइया थियो. तत्पश्चात प्रतिपक्षका नेताले चाहिँ बार बार चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ संस्थापन इतरलाई चाहिँ प्रोभोकेसन गर्ने त्यसपछि गएर उनीहरू मार्फत चाहिँ इभन चाहिँ यहाँ भित्रबाट चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका कुनै एउटा नेतालाई तपाईँ चाहिँ सत्ताको लागि प्रधानमन्त्रीको लागि चाहिँ तपाईँ तयारी गर्नुहोस् भन्ने खालको पनि वचन दिएको भन्ने खालको कुरा. कुनै एकजना नेता भनेको कुनै एकजना अब के गगन थापा डाक्टर शेखर कोइरालालाई कुनै तपाईँले जानकारी पाउनु भएको मैले पाएको जानकारी अनुसार चाहिँ सत्ताभन्दा इतरका अहिले जो चर्चित छन् सत्ता इतरभन्दा पनि संस्थापन इतरका संस्थापन इतरकालाई चाहिँ त्यो खालको पनि भनेर भनिसकेपछि पार्टीभित्र नेकपा एमाले विशेष गरेर केपी शर्मा ओलीले चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ खेल्न खोजेको पक्कै पनि हो. र सम्भवतः अहिले घटनाक्रमहरूले के कुरा पुष्टि गरे त भन्दाखेरि जसरी सुनिल शर्मा संसदमा प्रस्तुत भएका थिए संसदभन्दा बाहिर प्रस्तुत भएका थिए सायद त्यहाँनिर चाहिँ पार्टीको चाहिँ जुन संस्थापन हो त्यो संस्थापन त्यसबाट चाहिँ खुसी थिएन र इभन चाहिँ सत्ता गठबन्धनै त्यसबाट चाहिँ एक हिसाबले भन्यो भने चाहिँ क्रुद्ध जस्तै नै थियो. र अहिलेको यो घटनाले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ सुनिल शर्माको बोली दबाउने काम मात्रै गर्यो र सुनिल शर्मालाई साँच्चै नै चाहिँ सत्ताले चाहेको भए धेरै दिने थुनुवामा राखेर उनलाई अदालती कार्यवाहीमा लिएर गएर उनको सांसद पद समेत चाहिँ जान सक्ने स्थिति थियो. चाहेको भए कि सकेको भए सकेको भए भनौँ अब सकेको सकेको भए चाहना चाहिँ चाहेको थियो चाहेको थियो चाहेरै मलाई हिरासतमा पुर्याइएको हो तर त्यसलाई सकेन अगाडि लिएर जान चाहिँ सकेन. किन सकेन भनेर भन्दाखेरि चाहिँ कम्तीमा नि सुनिल शर्मालाई केपी ओलीको संरक्षण रहेछ भन्ने कुरा चाहिँ उनकै अभिव्यक्तिबाट प्रष्ट भयो. त्यो त केपी शर्मा ओलीले हिजोको एउटा कार्यक्रममा के यो दुई दिनमा बनाएको सर्टिफिकेट हो अरे यतिका वर्षसम्म के हेरेर बसाएको थियो सरकार भनेर प्रष्ट रूपमा त्यो खुलेरै सुनिल शर्माको उहाँले सपोर्ट गर्नु सपोर्ट त्यस कारण चाहिँ केपी शर्माको संरक्षणमा नै उहाँको चाहिँ संसदमा र संसद बाहिरका अभिव्यक्तिहरू रहेछन् भन्ने कुरा चाहिँ त्यो प्रष्टै देखियो. वास्तवमा चाहिँ उनीले चाहिँ जहाँबाट संरक्षण पाउनुपर्ने हो विशेष गरेर नेपाली काङ्ग्रेसको इतर समूहबाट त्यो संरक्षण चाहिँ त्यहाँबाट नपाइरहेको र ओलीले संरक्षण गर्दै गर्दाखेरिमा त्यो खालका चाहिँ स्थितिहरू निर्माण भएको पक्कै पनि देखियो. र ओलीजीले के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ सुनिल शर्मा लगायतका अरू पनि धेरै नै छन् होइन त्यो मार्फत चाहिँ खेल्न चाहिँ उहाँ खोजिरहनु भएको र उहाँ केपी शर्मा ओलीसँग चाहिँ सुनिल शर्मालाई नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू किन संरक्षणमा गइरहेछन् यो महत्त्वपूर्ण प्रश्न हो. यसको जवाब चाहिँ खोज्नुपर्ने छ. केपी शर्मा ओलीको दुईवटा प्रधानमन्त्री कार्यकाल त्यो दुईवटा प्रधानमन्त्री कार्यकालमा उहाँले नेपालको राज्य सञ्चालन पूर्ण रूपमा चाहिँ आफ्नो पकडमा लिनुभयो अथवा चाहिँ राज्य सत्ता कब्जा गर्नुभयो र त्यो राज्य सत्ता कब्जा गर्दै गर्दाखेरिमा अहिले चाहिँ राज्य सञ्चालकहरूलाई के लगाइरहेको छ भने केपी शर्मा ओलीसँग चाहिँ पुरै दुश्मनी गरेर पनि राज्य सत्ता अगाडि जान सक्दैन र केपी ओलीलाई चाहिँ बोकेर हिँड्न पनि सकिँदैन भन्ने त्यो अप्ठ्यारो चाहिँ दोधारमा चाहिँ अहिलेको चाहिँ सत्ता सञ्चालकहरू छन्. त्यो भएको कारणले गर्दाखेरि न्यायालय भनौँ तपाईँ संवैधानिक अङ्ग भनौँ यी जतिमा छ सबै केपी शर्मा ओलीले चाहिँ एकतर्फा त्यति बेला चाहिँ कम्ती नै 12 वर्षसम्म चाहिँ आफ्ना व्यक्ति बाहेक अरू नहुने खालको चाहिँ उहाँले चाहिँ वातावरण निर्माण गर्नुभएको थियो र अहिले सुनिल शर्मालाई पनि चाहिँ छुटाएको त अदालतले हो नि त प्रहरीले हिरासतमा लियो अदालतले त्यसलाई चाहिँ हिरासतबाट चाहिँ फुकुवा गर्नु भनेर आदेश दियो. त्यो आदेशमा छुट्दै गर्दाखेरि केपी शर्मा ओलीको आज पनि नेपाली राज्य सत्तामा विशेष गरेर चाहिँ संवैधानिक अङ्गहरू र इभन न्यायालयमा पनि उहाँको एक खालको पकड रहेछ. त्यो पकडलेको कारणले गर्दाखेरि चाहिँ सुनिल शर्मा चाहिँ छुट्न पनि सक्नुभयो र तत्पश्चात चाहिँ सुनिल शर्माले चाहिँ त्यो एक खालको चाहिँ गुणगान गाउनु भएको हो भनेर चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ. सुनिल शर्माले केपी शर्मा ओलीको जय जय भन्नु का पछाडिको त्यो देखिने कारण भनेको त केपी शर्मा ओली जसले सुनिल शर्माका पक्षमा खुलेरै सार्वजनिक कार्यक्रममा बोलिदिनु भयो र नेकपा एमालेका सांसदहरू जसले संसदमा नै सुनिल शर्मालाई किन पक्राउ गरियो भनेर बोले
ताकि त्यो बोल्नु पर्ने नेपाली कांग्रेसका सांसदहरू थियो हैन अब जस्तै एउटा फरक पार्टीको सांसद जो हिरासतमा परेको छ र उसका पक्षमा प्रतिपक्षी सांसदहरूले आवाज उठाइरहेका छन् प्रतिपक्षी दलको नेताले आवाज उठाइरहेको छ त्यो भएर पनि उहाँले जय भन्नुभयो होला हैन उहाँले त्यो जय जो भन्नुभयो नि त्यो चाहिँ सुनील शर्माको आवाज मात्रै हो भन्नेलाई लाग्छ या नेपाली कांग्रेस भित्रको जो संस्थापन इतर पक्ष छ त्यो संस्थापन इतर पक्षकै आवाज हो भन्ने लाग्छ हैन संस्थापन इतर पक्षले त सुनील शर्मालाई खुला छोड दिए हो नि त अभिव्यक्तिमा त कहीं पनि चाहिँ सुनील शर्मालाई चाहिँ त रोकआउट गरेन नि त अन्त त्यो चाहिँ सुनील शर्माको मात्र आवाज हो कि संस्थापन इतर पक्षले जस्तो स्पष्ट भन्नु न हैन उहाँले त्यहाँ के भन्नुभयो भने गगन थापाको जय हैन डाक्टर शेखर कोइरालाको जय पनि भन्नुभयो के भनेको डाक्टर शेखर कोइराला र गगन थापाहरुको पनि आवाज हो केपी शर्मा ओली जय भनेको चाहिँ त्यो अप्रत्यक्ष अप्रत्यक्ष चाहिँ हो अप्रत्यक्ष चाहिँ हो किन भन्दाखेरि त्यो अप्रत्यक्ष कसरी पनि हो भन्दा तपाईको चाहिँ हामीले गएको चुनावदेखि नै हेर्नुपर्ने हुन्छ यसभन्दा अगाडि शेखर कोइराला हार्नु भएको थियो तर यस पछाडी चाहिँ शेखर कोइरालाको चाहिँ जुन जित भयो त्यो गठबन्धन मात्रै कारण होइन त्यसमा कहीँ न कतै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि भूमिका छ त्यो कहाँबाट पुष्टि हुन्छ भन्दा लालबाबु पण्डित उहाँको प्रतिस्पर्धी भने लालबाबु पण्डितले चाहिँ मलाई किन चुनाव लडाएको त शेखर कोइरालाले नै जिताउनु थियो भनेर चाहिँ उनले पार्टी पङ्क्तिमा चाहिँ प्रश्न गरेका थिए भने मतलब मलाई एमाले नै हराएर शेखर कोइरालाले जिताए भनेपछि त्यो कनेक्सन कहीँ न कतै चाहिँ छ त्यो कुरा चाहिँ नभुलौँ त्यो कुरा नबिर्सौँ त्यसैले गर्दाखेरि केपी शर्मा ओलीले अब काङ्ग्रेसको इतर समूहलाई एउटा कन्फिडेन्समा लिएर चाहिँ यो सत्ता फेरबदल गर्न सकिन्छ कि भनेर त्यो प्रयत्नमा धेरै पहिलादेखि चाहिँ उहाँ लाग्नु भएको तर उहाँ सफल हुनुभएको चाहिँ छैन र सफल पनि हुनुहुन्न त्यो कुरा स्पष्ट हुन्न उहाँ सफल हुनुहुन्न किनभने उहाँले जसरी राज्य सत्तालाई चाहिँ कब्जा गर्नुभएको छ त्यो राज्य सत्ता फुकाउनको लागि चाहिँ आजका नेपाली काङ्ग्रेस सभापति अथवा नेपाली आजको जुन जुन सत्ता गठबन्धन छ त्यसको चाहिँ प्रमुख सहयात्री नेपाली काङ्ग्रेस चाहिँ त्यसका लागि तयार छैन र त्यसैको म्यासेज स्वरूप हामीले अस्तिको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकलाई पनि बुझ्नुपर्ने हुन्छ र यो प्रष्ट छ केपी ओलीजीले प्रयत्न गर्नुभएको छ तर केपी ओलीजी त्यसमा सफल हुनुहुन्न किन भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ देशी विदेशी सम्पूर्ण चाहिँ शक्ति चाहिँ उहाँबाट चाहिँ तर्सित छन् त्यो जस्तो त्रसित हुनुको कारण चाहिँ के त्रसित हुनुको कारण चाहिँ मूल रूपमा चाहिँ यो जुन संविधान बनाउनको लागि र आज जुन संविधान हामीसँग छ नि त्यो संविधान भनेको चाहिँ त यति ठुलो पृष्ठभूमिबाट बनेको संविधान हो नि दस वर्षे जनयुद्ध त्यसपछिको चाहिँ जनआन्दोलन त्यसपछिका चाहिँ माथापच्चीहरू होइन विदेशीहरूको चाहिँ लगानी होइन त्यो सबै हेर्दाखेरि चाहिँ त्यो संविधानलाई चाहिँ केपीओले चाहिँ छेडछाड गर्दै गर्दाखेरिमा चाहिँ विदेशीहरू पनि र त्यो संविधानलाई चाहिँ सम्पूर्ण कुरा हो भन्ने चाहिँ यहाँका चाहिँ लेफ्टिस्टहरू लिबरल्सहरू तिनीहरू चाहिँ पुरै चाहिँ केपी ओलीजीको चाहिँ विरुद्धमा छन् जसले गर्दाखेरि उहाँले प्रयत्न गर्दै गर्दाखेरिमा पनि ती कुराहरूलाई आफ्नो अनुकूलतामा चाहिँ ल्याउन सक्ने स्थिति चाहिँ छैन त्यो उहाँले राम्रोसँग बुझ्नु भएको छ जसरी उहाँ घेराबन्दीमा पर्नु भएको छ नि उहाँ आज घेराबन्दीमा चाहिँ काङ्ग्रेस एमाले अथवा यहाँका राजनीतिक शक्तिहरूको घेराबन्दी मात्रै होइन अन्तर्राष्ट्रिय घेराबन्दीमा पनि परेको कारणले गर्दाखेरि ओलीजीलाई चाहिँ नेपालको सत्तालाई चलाउन सक्ने चाहिँ जुन सामर्थ्य हो सङ्ख्याका हिसाबले त्यो सामर्थ्य चाहिँ प्रयोग गर्न सक्ने स्थिति चाहिँ छैन अहिले ओलीले गगन थापा डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्रीको अफर चाहिँ गर्नुभएको छ यो अप्रत्यक्ष रूपमा गर्नुभएको छ डाक्टर शेखर कोइरालालाई कि गगन थापालाई गर्नुभएको त मूल रूपमा चाहिँ शेखर कोइरालालाई नै हो नि शेखर कोइरालालाई केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गर्नुभएको छ डेफिनेटली र त्यो कार्यान्वयन भइदिए हुन्थ्यो भनेर शेखर कोइराला पक्षधरहरू चाहि पनि रहेका छन् तर सकिरहेको छैन सक्दैनन् पनि किनभने पार्टीमा यति ठुलो असन्तुलन छ कि चाहिँ यो सङ्ख्यात्मक हिसाबले होइन चाहिँ तपाईँको चाहिँ पार्टी अनि त्यसपछि गएर तपाईँको चाहिँ पर्फर्मेन्स होइन त्यसपछि गएर चाहिँ आम चाहिँ कार्यकर्ताहरूको चाहिँ मनोभावलाई हेर्दाखेरि शेखर कोइरालाहरू बलिया छन् तर चाहिँ आज जुन चाहिँ सङ्ख्यातन्त्रमा परिणत भएको प्रजातन्त्र पार्टीभित्रको प्रजातन्त्रमा चाहिँ शेरबहादुर देउवा ए अल इन अल छन् त्यो भएको कारणले शेरबहादुर देउवालाई चाहिँ उनीहरू चलाउन सक्दैनन् बरु शेरबहादुर देउवासँग कुनै हदसम्म चाहिँ नेगोसिएट गर्दै मिल्दै
र पछाडी चाहिँ पार्टीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने प्रक्रियातिर छन्। त्यसर्थ चाहिँ अहिले शेरबहादुर देउवालाई चाहिँ विद्रोह गरेर चाहिँ नेपाली काङ्ग्रेस भित्र त्यस्तो खालको फेरबदल हुने स्थिति चाहिँ छैन। अब के होला त यो सरकार कति 6 महिना केही भयो होला हैन पुष्मा 6 महिना 8 महिना हुन लायो पुष्मा भनेपछि के यतिका महिना भइसक्यो। अब सामान्यतया हुन त सरकारहरु केही वर्ष चलेका पनि छन् हैन एक दुई वर्ष तीन वर्षसम्म चलेका उदाहरणहरु पनि छन्। सामान्यतया यस्ता सरकारहरु चाहिँ 9 महिनाको खड्गो काट्नलाई मुश्किल नै परेका सन्दर्भहरु छन् कि तपाईले के देखिरहनु भएको छ प्रचण्ड नेतृत्वको सरकारले 9 महिने खड्गो काट्न सक्छ उहाँलाई 9 महिने खड्गो काट्नको लागि चाहिँ दुई तीनवटा कुरा महत्त्वपूर्ण छ। उहाँले चीनको भिजिट गर्नु छ कि गर्नुहुन्न चीनको भिजिट चाहिँ एउटा एकदम सामान्य नोमिनल भिजिट गर्नुहुन्छ कि अथवा चाहिँ बीआरआई लगायतका चाहिँ तिनै कार्यान्वयनका चाहिँ तहमा जाने खालका चाहिँ उहाँले भिजिट गर्नुहुन्छ यो कुराले निर्धारण गर्छ उहाँको सरकारलाई चाहिँ किनभने आन्तरिक शक्तिबाट चाहिँ त अहिले त्यो सम्भावना छैन किन पनि भनेर भन्नुहुन्छ भने शेरबहादुर देउवा आफू प्रधानमन्त्री हुने अनुकूल वातावरण नबनिन्जेलसम्म चाहिँ उनी यही सरकारलाई कन्टिन्यू गर्दै जान्छन् भनेपछि सबैभन्दा ठुलो घटकले कन्टिन्यू गर्दै गर्दाखेरिमा यो सरकारलाई चाहिँ आन्तरिक रूपमा चाहिँ त्यति धेरै समस्याहरू छैन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो सरकारलाई विशेष गरेर इन्डो वेस्टले चीनका चाहिँ विरुद्धमा अथवा चाहिँ रसियालाई चाहिँ इन्ट्री हुन नदिने जुन उनीहरूको चाहिँ योजना छ त्यो योजना बमोजिम चाहिँ पुष्पलाल प्रचण्डजीले आज पनि काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले चीनसँगको सम्बन्धलाई चाहिँ जसरी हिजो शेरबहादुर देउवाले चाहिँ चीनलाई टोटल इग्नोर गर्नुभएको थियो त्यसरी नै इग्नोर गरेर चाहिँ पुष्पलाल प्रचण्ड अगाडि बढ्नु भने 9 महिनाको खड्गो सहज रूपमा चाहिँ जान्छ होइन भने चाहिँ यदि चीनसँग थोरै मात्रै चाहिँ लसिएको अनुभव चाहिँ वेस्टर्न र चाहिँ इन्डियनहरूले चाहिँ त्यो चाल पायो भने चाहिँ शेरबहादुर देउवाको प्रचण्डजीको सरकार भनेको चाहिँ इमिडिएट चाहिँ ढली नै हाल्छ। चीनसँग प्रचण्ड नजिक हुनुभयो भनेदेखि सरकार ढल्छ सरकार इमिडिएट ढलिहाल्छ। अब यस्तो चीन भ्रमणमा त प्रधानमन्त्री जाने भन्ने कुरा छ क्यारे करिब करिब एक महिनामा जाँदै हुनुहुन्छ उपराष्ट्रपति जाँदै हुनुहुन्छ क्यारे उपराष्ट्रपतिको भ्रमणको अब कतिको अर्थ छ छैन त्यो एउटा पाटो रह्यो होइन तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा केही सम्झौता गर्नुभयो भनेदेखि त्यो सम्झौताको मसी सुक्दा नसुक्दै सरकार ढलिसक्छ के लागिरहेको छ चीनले तिर त्यस्ता केही सम्झौता बिआरआईको कार्यान्वयन लगायतका के विषयहरू छन् ग्यारे त्यसका लागि प्रचण्ड नेतृत्वको सरकारलाई बाध्य पार्न सक्छ चीनले चीनको आफ्नो प्रयास रहन्छ किनभने एग्रिमेन्ट भइसकेको कुराहरूलाई तपाईँको चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि कम्तीमा पनि चीनले त्यो खालको दबाब चाहिँ दिन्छ नै किन भन्दाखेरि चाहिँ जसरी चाहिँ बिआरआई एग्रिमेन्ट भइसकेपछि चाहिँ एमसिसी एग्रिमेन्ट भयो होइन त्यो सबै पृष्ठभूमि गरेर खेलाउँदै गर्दाखेरिमा चाहिँ चीनले आफूलाई चाहिँ आइसोलेसनमा राख्न नेपाल मामलाबाट आइसोलेसनमा राख्न खोजेको भन्ने कुराले राम्रोसँग बुझेको छ र त्यसका लागि चाहिँ नेपालका सरकारहरूलाई चाहिँ दबाब दिएर हुन्छ अथवा चाहिँ फकाएर हुन्छ अथवा चाहिँ सामान्य कूटनीतिक चाहिँ ढङ्गबाट हुन्छ अथवा चाहिँ शीर्ष नेतृत्वमा चाहिँ एक खालको चाहिँ वृहत संवादका हिसाबले हुन्छ त्यसरी चाहिँ यो जान सक्छ भन्ने खालको चाहिँ रहन्छ। त्यसमा चीनले चाहिँ त्यो दबाब दिँदै गर्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ फेरबदल हुने चाहिँ जुन सत्ता समीकरण हो त्यो पनि अर्को खालको पनि हुनसक्छ। अब जस्तो चीनको दबाबमा या परिबन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पर्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ तपाईँले मलाई लाग्छ जस्तो मैले किन सोधेँ भनेदेखि पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन भ्रमण भयो विदेश भ्रमण त्यही बेलामा चिनिया अधिकारीको नेपाल भ्रमण भएको थियो त्यो भ्रमणबाट छल्लिनका लागि उहाँ विदेश भ्रमणमा जानुभयो उतातिर लाग्नुभयो भन्नेहरू पनि प्रशस्तै थिए त्यो भएर चिनको दबाबमा या परिबन्धमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पर्ने सम्भावना कतिको देख्नुहुन्छ भनेर मैले सोधेको अब यस्तो छ विशाल राष्ट्र हो चीन र अबको चाहिँ उदयमान महाशक्ति पनि हो त्यसले गर्दाखेरि चाहिँ चीनले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै दबाब दिँदैन चीनले सँगसँगै चाहिँ एउटा कम्युनिस्ट ट्याटको नामले चाहिँ केपिओलीलाई पनि त्यो खालको दबाब अथवा चाहिँ त्यो खालको प्रभावमा चाहिँ राख्न खोज्छ र परिस्थिति यस्तो नबनि जाओस् कि काङ्ग्रेसले सरकार छोड्दै गर्दाखेरिमा चाहिँ तुरुन्तै फेरि एमाले चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ फेरि समर्थन गर्ने स्थिति पनि रहन सक्छ त्यसले गर्दाखेरि यो अहिले के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ केपी
ओलीलाई पुष्कमल दाहाल प्रचण्डजीबाट थ्रेट होइन, केपी ओलीलाई यदि थ्रेट कसैबाट छ भने त्यो शेरबहादुर देउवाबाट नै हो। कसरी त्यो चाहिँ यो मूल रूपमा चाहिँ शेरबहादुर देउवा र चाहिँ शेरबहादुर देउवालाई तपाईँको चाहिँ केपी ओलीले प्रस्ताव गर्दै गर्दाखेरिमा चाहिँ शेरबहादुर देउवा आफ्नो सुरले हिँड्छन्, उनले कसैलाई पनि टेर्दैनन्, किनभने त्यो एउटा इन्टरनेसनल उनीसँगको चाहिँ सम्बन्ध पनि, त्यो एउटा लेजिटिमेसी र एउटा डेमोक्रेटिक चाहिँ पार्टीको चाहिँ प्रेसिडेन्ट पनि, त्यो भएको कारणले गर्दाखेरि उनलाई क्रस गर्न सक्ने अवस्था चाहिँ छैन। त्यो भएकोले चाहिँ उनी काङ्ग्रेसभित्र चाहिँ चाहेकै के हो त भन्दाखेरि सरकार परिवर्तन गर्दै गर्दाखेरिमा काङ्ग्रेसी तर्फबाट नेतृत्वमा आउने, यदि भएन भने पुष्पकमल दाहाल नै चाहिँ ठिक छ भन्ने खालको चाहिँ स्थितिमा चाहिँ उहाँ पुग्नुभएको। र हामीले के बिर्सनु हुँदैन भन्दाखेरि आज पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ जुन सरकार निर्माण भएको छ त्यो एमालेकै जगमा हो, ओलीजीकै जगमा हो, र ओलीजीले यो कुरा चाहिँ सोच्नु भएको थिएन भनेर हामीले त्यो बुझ्यौँ भने त्यो गलत बुझाइ हुन्छ। ओलीजीले पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ एज अ पपेटको रूपमा चाहिँ उहाँले प्रयोग गर्न खोज्नु भएको थियो, तर पुष्पकमल दाहाल प्रचण्डजी पनि खेलाडी भएकोले काङ्ग्रेसको समर्थन लिनुभयो, एमालेलाई आउट गर्नुभयो, र अब परिस्थिति चाहिँ यदि साँच्चै नै शेरबहादुर देउवा चाहिँ प्राइम मिनिस्टर हुने जस्तो चाहिँ अनुकूल वातावरण बन्दै गयो भने ओलीजीले फेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई समर्थन गर्नुहुन्छ र उहाँ चाहिँ सत्तामा जानको लागि, ओलीजी आफू प्राइम मिनिस्टर हुन खोजिरहनु भएको छैन, ओलीजीले जसरी हुन्छ यो सत्तामा जानेर सरकारमा जानेर चाहिँ सरकारबाट चाहिँ आफू विरुद्ध हुनसक्ने सम्भावित चाहिँ जुन छानबिनको चाहिँ कुराहरू छन्, चाहे त्यो तपाईँको चाहिँ भुटानी शरणार्थीको भनौँ त, किनभने ती साम्य भाषा नै के ती केसहरू उपक्या मात्रै हुन्, सुनका कुराहरू भए होइन, त्योभन्दा पछाडि अरू पनि आउँदैछन्, अब गनेरै आउँदैछन्, त्यो कहिलेसम्म आउने हुन्, त्यो गनेरै आउँदै गर्दाखेरि त्यसबाट चाहिँ जोगिनको लागि नै उहाँले चाहिँ यही सबै प्रयत्नहरू गर्नुभएको हो। र सुनिल शर्मालाई पनि हामीले त्यही रूपमा चाहिँ अन्डरस्ट्यान्ड गऱ्यौँ भने चाहिँ त्यो बेटर हुन्छ। अब के होला त अब चाहिँ तपाईँले देखे अहिले तत्कालको लागि चाहिँ यो फेरबदलहरू हुने स्थितिहरू चाहिँ देखिँदैन, किन भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजी सुविधाको स्थितिमा हुनुहुन्छ, उहाँले जसलाई रिजाउनु पर्ने भएको उहाँहरूलाई रिजाउनु भएको छ, जससँग चाहिँ समन्वय गर्नुपर्ने भयो त समन्वय गर्नुभएको छ, र जसबाट टाढा हुनुपर्ने हो नि यहाँको चाहिँ सत्ता सञ्चालन गर्न त्यसको लागि टाढा पनि हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि पुष्पकमल दाहाल प्रचण्डजीको सरकारले कुनै किसिमको खतरा आउँछ भन्ने कुराहरू चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि अहिलेको समीकरण नै त्यस्तो खालको चाहिँ देखिन्छ, किनभने एमालेको जुन हजुर हुन त अघि पनि हामीले कुरा गऱ्यौँ काङ्ग्रेसभित्रको जो असन्तुष्टि जसरी व्यक्त भइरहेछ नि, एउटा समूहको असन्तुष्टि, त्यो असन्तुष्टिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छुँदैन केही हल्लाउँदैन, त्यसले हल्लाउन सक्दैन किनभने अत्यन्त सानो सङ्ख्या छ त्यो, सँगसँगै अर्को सहयात्री दल जसको सङ्ख्या त थोरै छ नेकपा एकीकृत समाजवादी पार्टी, त्यही पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान गर्नका लागि भनेर सर्वोच्चले त्यो सङ्केतवाला निर्देशन भनौँ न एक हिसाबले दिएको छ, आदेश दिएको अवस्था छ। अब उहाँलाई कसरी अनुसन्धान गर्ने भनेर त्यो अन्यलतामा सिआइबी रहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। उहाँलाई अनुसन्धान कुन तरिकाले गरिन्छ त्यो थाहा छैन, यो कुराले पनि केही असर गर्दैन पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई? यहाँले भनेको यो असर त के हो भन्दाखेरि यो समग्रतामा असर गर्ने कुरा हो होइन, पुष्पकमल दाहालको चाहिँ सरकारलाई त्यो खालको चाहिँ असर गर्ने कुराहरू भन्दा पनि उहाँको अहिले चाहिँ के हो भने च्यालेन्ज बाबुराम भट्टराई र चाहिँ माधव कुमार नेपाललाई चाहिँ छानबिनको, अब यो सर्वोच्च अदालतको चाहिँ निर्णय भनेको बाबुराम भट्टराई र तपाईँको चाहिँ माधव कुमार नेपालतिर मात्रै लक्षित छैन, यसको लक्ष्य कतातिर पनि छ भन्दाखेरि भुटानी शरणार्थीको चाहिँ जुन केस सुरुवात गरेको चाहिँ मन्त्री परिषद हो, त्यो मन्त्री परिषदका सम्पूर्ण सभापति सदस्यहरूमा पनि जान सक्छ। त्यसमा छानबिन गर्दै गर्दाखेरि अहिले चाहिँ के कस्तो न्यारेटिभ बनाइएको छ भने माधव नेपाल र बाबुराम भट्टराई भन्ने एउटा न्यारेटिभ बनाइएको छ, तर भुटानी शरणार्थी केस लगायतका भोलि खेल्ने केस खुल्ने केसहरूमा चाहिँ शेरबहादुर देउवा केपी ओली लगायतका सम्पूर्णको चाहिँ राजनीतिक भविष्य जोडिएको छ, त्यो राजनीतिक भविष्य जोडिएको कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले सत्तालाई कसरी चाहिँ तपाईँको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा उहाँलाई जति चाहिँ त्यो ब्रह्मज्ञान अरूमा धेरैमा कम छ, त्यसले गर्दाखेरि उहाँले माधव कुमार नेपाल चाहिँ छानबिनको दायरामा आउँदै गर्दाखेरि त्यसको भोलिपल्ट ओलीजी पनि छानबिनको दायरामा आउनुहुन्छ, कुन घटना आउँछ थाहा छैन, अथवा चाहिँ भोटार्ने शरणार्थीकै केसमा पनि छानबिनको दायरामा लिएर आउन सकिन्छ,
आसपासको पनि छानबिन लिएर आउँछ यसैमा रोकेर सोध्छ यसले गर्दाखेरि आज पुष्कोन दाहाल प्रचण्डजी एउटा सुविधाको स्थितिमा पक्कै पनि हुनुहुन्छ अल्टिमेटली उहाँ पनि जानि नै हो फेरि कुन केसमा जानि हो थाहा छैन उहाँ पनि जानि नै हो तर त्योभन्दा अगाडि पुष्कोन दाहालले आजको चाहिँ शीर्ष नेतृत्व जुन हाम्रो चाहिँ राष्ट्रिय सुरक्षादेखि लिएर चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ अस्तित्वमाथि नै चाहिँ एउटा चाहिँ खतराको रूपमा चाहिँ प्रस्तुत भइरहेका छन् त्यो त अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ उनीहरू खतराको रूपमा स्थिति प्रस्तुत हुँदै उनीहरू अन्तर्राष्ट्रिय जगतले पनि खतराको रूपमा बुझ्दै गर्दाखेरिमा चाहिँ त उनीहरूको राजनीतिक त धरापमा छ त त्यसमा त कुनै दुविधै छैन नि त्यही भएर म सोध्दैछु यहाँलाई जस्तो माधव कुवा नेपाल डाक्टर बाबुराम भट्टराई माथि अनुसन्धान सुरु हुँदै गर्दा यहाँले भने जस्तै त्यो अनुसन्धानका सुईहरू अनेक अनेक प्रकरणमा हुन सक्लान् ओलीतिर पनि जान सक्ने देउबाया वा आसपासकातिर पनि जान सक्ने भइसकेपछि आफैले जो बोकिराखेको काँधमा जो हालेर हिँडिराखेको प्रचण्ड नेतृत्वको सरकार छ त्यो सरकारले देउबा आसपासका मान्छेलाई पनि नछोड्ने होइन यता जसले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनायो जुन एउटा दल जसको अगुवाईमा नेकपा एमाले त्यसैका अध्यक्ष लगायतका व्यक्तिलाई पनि नछोड्ने भइसकेपछि केपी शर्मा ओली शेरबहादुर देउबा माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टराई लगायतका व्यक्तिहरू एकै ठाउँमा उभिन सक्दैनन् भनेर भन्न सकिन्छ उभिन दिँदैन यति कुरा प्रष्ट हो शेरबहादुर देउबा र ओलीलाई पनि सँगै उभिन दिँदैन त्यसपछि गएर अरू बाँकीहरूलाई पनि सँगै उभिन दिँदैन नदिने सिको होइन नदिने भनेको चाहिँ एउटा त पुष्पकमल दाहाल प्रचण्डजीले त्यो खालको खेल खेल्नुहुन्छ होइन उहाँले त अब जस्तो हुन्छ नि सबैका टाउकामा हान्न थालिसकेपछि नि उहाँले सत्तालाई खतरा भएपछि टाउकोमा हान्ने हो अहिले हान्न सुरु गरिसक्नु भने होइन शीर्ष नेतृत्वलाई त हान्नु भएको छैन नि त शीर्ष नेतृत्वलाई त उहाँले चाहिँ त ढाक्छो पनि गरिरहेको नि त्यो त अदालतले आदेश दिएर नै हो नि र अदालत कस्तो छ के छ भन्ने कुराहरू चाहिँ त हामी अनभिज्ञ छैनौँ नि त आम नागरिकले बुझेको छ कि अदालतका निर्णयहरू कसरी हुन्छन् भन्ने कुरा आम नागरिकले बुझेको कुरा हो कसका इसारामा हुन्छन् भन्ने कुराहरू आम नागरिकले बुझेको छ त्यसर्थ चाहिँ सुई आज माधव कुमार नेपाल र तपाईँको चाहिँ बाबुराम भट्टराईमातिर चाहिँ तेर्सिँदै गर्दाखेरि अदालत मार्फत त्यो सुई फेरि अन्यतातिर पनि तेर्सिन्छ त्यो बाटो खोलेको त्यति एउटा केसलाई होइन ललिता निवासको केसलाई मात्रै बाटो खोलिएको होइन मन्त्री परिषदको जुन नीतिगत निर्णय भनेर चाहिँ छानबिनको दायरामा नलाउने जुन प्रोभिजन थियो त्यसलाई फुकाइदिएको हो त्यसले गर्दाखेरि अब नीतिगत निर्णय भन्ने कुराहरू सकिगए हो हिजो नीतिगत निर्णयका नाममा जो जो संलग्न छन् त्यसमा चाहिँ राजनीतिक नेतृत्व त्यसमा कर्मचारी होइन जो जो नेत अब ती चाहिँ कानुनको दायरामा चाहिँ पक्कै पनि आउँछन् त्यसले गर्दाखेरि यो एउटा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामी भ्रष्टाचारको विरुद्धमा चाहिँ कामहरू गरिरहेका छौँ है भनेर चाहिँ जुन एउटा म्यासेज दिनलाई चाहिँ गरिएको हो यो म्यासेज कहाँसम्म चाहिँ सीमित रहन्छ भन्दाखेरि शीर्ष नेतृत्वलाई नछोइकन चाहिँ दिने म्यासेजसम्म मात्रै सीमित रहन्छ शीर्ष नेतृत्वसम्म पुग्दैन पुग्दैन त्यो पुगेका दिनमा चाहिँ त तपाईँको यो व्यवस्थामाथि नै चाहिँ ऊ आइहाल्छ नि सङ्कट आइयो नि किन यो व्यवस्था धानेकै नि शीर्ष नेतृत्वले हो त्यसो भए तपाईँको कुरा सुनिरहँदा त अब जस्तो पुष्पकमल दाहाल प्रचण्डले यही अवस्थाबाट अगाडि बढ्दै बढ्दै हुन्छ नि कहिले कसका टाउकोमा ट्वाक्क हान्ने कहिले कसका टाउकोमा ट्वाक्क हान्ने माथिल्ला जो मूल टाउकाहरूलाई चाहिँ बचाउने र तलतिरका टाउकाहरूलाई यसो ट्वाक्क ट्वाक्क हान्दै जिस्क्याउँदै हुन्छ नि खेलाउँदै उहाँ अगाडि बढ्ने देखियो अहिले उहाँको सरकारलाई त्यस्तो खतरा देखिएन होइन अहिले तत्काललाई खतरा किन पनि देखिएन भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ आज चौतर्फी दबाब छ ए हो यो जुन भ्रष्टाचारको केसले एक दातन निकायबाट दबाब छ एक तपाईँको चाहिँ हाम्रोलाई चाहिँ सहयोग गर्ने चाहिँ जुन विदेशी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरू छन् चाहे वर्ल्ड ब्याङ्क भनौँ आइएमएफ भनौँ होइन बायोलेट्रल कम्पनीजहरू जति छन् बायोलेट्रल चाहिँ जुन हाम्रो एग्रिमेन्टबाट चाहिँ हामीलाई अनुदान सहयोगहरू आउँछन् नि तिनले चाहिँ के दबाब दिए त भन्दाखेरि चाहिँ तिम्रो देशमा भ्रष्टाचार व्यापक भयो अब हामी सहयोग गर्न सक्दैनौँ भन्ने त्यो भनेको के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचारले नेपालको चाहिँ जुन राष्ट्र हो त्यसको एक्जिस्टेन्समाथि नै चाहिँ प्रश्न उठायो यो हाम्रो आन्तरिक मामला भयो होइन
किन त्यसबाट चाहिँ बाहिर निस्किनु पर्ने थियो त्यो भएर कारबाहीको नाममा दोस्रो तेस्रो तहका केही कर्मचारीहरूलाई चाहिँ एउटा कारबाही गरेर चाहिँ त्यो एउटा मेसेज चाहिँ यो सरकारले दिन खोजेको हो होइन भने चाहिँ तपाईँको चाहिँ राष्ट्र एक हिसाबले असफल पनि भइसकेको र यसको एक्जिस्टेन्समाथि नै चाहिँ प्रश्न उठेको कारणले गर्दाखेरि यो गर्नुपर्ने बाध्यात्मक स्थितिमा उहाँ हो त्यो विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय समुदायको दबाब पनि अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ सुनकाण्ड भनेको चाहिँ त आजका सुनकाण्ड होइन नि त हामीले चाहिँ त थाहा पाएदेखि चाहिँ विशेष गरेर पनि 46 सालपछि चाहिँ यति सुनकाण्डहरू भए कि अहिलेसम्म चाहिँ कारवाहीको चाहिँ दायरामा कुनै पनि आएका छैनन् तर यो चाहिँ कारवाहीको दायरामा आइरहेको छ यो किन कारवाहीको दायरामा आइरह्यो भन्दाखेरि यो छिमेकीहरूको दबाब पनि हो किन भन्दाखेरि यो सुनकाण्डको मकसद भनेको चाहिँ यो नेपालमा खपत हुने पनि होइन र यो नेपाल ट्रान्जिट पोइन्ट मात्रै भएको हो र यो ट्रान्जिट पोइन्ट भएर चाहिँ तपाईँको चाहिँ विशेष गरेर भारतमा जाने हो र त्यो भारतमा पनि चाहिँ किन त भनेर भन्दाखेरि चाहिँ भारतमा पनि चाहिँ जुन आज चाहिँ मोदीको चाहिँ त्यहाँनिर चाहिँ उदय भएको छ मोदीले जसरी काम गरिरहेको छ मोदी विरोधीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ फन्डिङको चाहिँ आवश्यकता पनि छ सायद त्यो एउटा चाहिँ फन्डिङको पनि हुनसक्ला दोस्रो के हो भन्दाखेरि नेपालबाट चाहिँ जति सुन तस्करहरू हुँदै हुन्छ स्मल आर्म्सहरू हुन्छ टेरिस्टहरूको चाहिँ द ट्रान्जिट पोइन्ट बनिदिन्छ त्यो गर्दै गर्दाखेरि चाहिँ भारतको चाहिँ नेसनल सेक्युरिटीमा यसले थ्रेट लिएर आएको छ त्यसमा भारतको पनि नेपाल सरकारमाथि निकै नै ठुलो दबाब छ कि कम्तीमा पनि यस्ता गतिविधिहरू रोक्नुपर्छ भनेर चाहिँ त्यो एउटा दबाब पनि दिएको छ भनेपछि एउटा चिन अर्को चाहिँ के गर्ने चिनले पनि के हो त भन्दाखेरि तिब्बती मूलका चाहिँ नागरिक नेपालमा चाहिँ आउँछन् बेल्जियमका चाहिँ नागरिकता लिन्छन् त्यसपछि गएर चाहिँ नेपालको काभ्रेबाट वंशजको नागरिकता लिन्छन् र उनी यो सुन तस्करीको काण्डमा चाहिँ संलग्न हुन्छन् भनेपछि यस्तालाई चाहिँ रोक्नुपर्छ है यसले भोलि चाहिँ चिनको डिस्टेबलाइजेसन स्पेसली टिबेट डिस्टेबलाइजेसन इल्ली फङ्सनिङ गरेको हुनसक्छ है भनेर चिन पनि बडो चनाखको साथ हेरेर चाहिँ चिनले पनि त्यो दबाब दिइरहेको छ भनेपछि आज यो सरकारले जुन एउटा भ्रष्टाचारका चाहिँ जति पनि काण्डहरू भए त्यसपछि गएर सुन तस्करीका जुन काण्डहरू भइरहेको छन् यसलाई चाहिँ कारवाहीको दायरामा किन लिएर आइरहेको छ भन्दाखेरि चाहिँ यो हाम्रो छिमेकीहरूको दबाब अन्तर्राष्ट्रिय दबाब र आम नागरिकको दबाब पनि र यहाँहरू जस्तो चाहिँ जुन एउटा चाहिँ सञ्चारकर्मी हो उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ जुन आवाजहरू उठाइदिनु भएको छ यो चौतर्फी दबाबका कारणले गर्दाखेरि यो गरेको होइन भने चाहिँ त यिनीहरू तिन पार्टी मिल्ने मिलिजुली खाने र त्यसपछि गएर नेपाली नागरिकले तिरेको राजस्वलाई कसरी चाहिँ मिसयुज गर्ने भन्दा या त अरू त केही पनि देखिएन नि अहिलेसम्मको घटनाक्रमहरूले हेर्दै गर्दाखेरि हामी कुराकानीको सुरुवात सुनिल शर्माको भनाइबाट गरेका थियौँ होइन पछिल्लो समयमा उहाँले हिरासतबाट मुक्त हुँदै गर्दा जे भन्नुभयो त्यहाँबाट म त्यही फर्किन चाहेँ सुनिल शर्माको यति बेलाको गिरफ्तारी नि त्यो चाहिँ उहाँले संसदमा सुन प्रकरणका दोषी नारायण काजी श्रेष्ठ प्रकाश शरण महतहरू पनि हुन् उनीहरूले राजीनामा दिनुपर्छ नभए म यहीँ अनसन बस्छु भनेर भनेका कारणले चाहिँ उहाँलाई हिरासतमा लियो होला या के होला त ताकि यो सर्टिफिकेटकै कुरो उहाँको यति बेला आएको भर्खरैको होइन पनि 73 पनि त्यो अनुसन्धान थियो क्या अरे अझ त्योभन्दा अगाडि पनि कुरा आइराखेको थियो यतिका वर्षसम्म हो अनुसन्धान हुँदैछ यहाँ उहाँ भन्ने चाहिँ कुरा आयो तर त्यो निष्कर्षमा पुर्याइएन किन पुर्याइएन र किन यति बेलै उहाँलाई पक्राउ गरियो हो यो बडो महत्त्वपूर्ण कुरा छ किन भन्दाखेरि अहिलेको चाहिँ सत्ता बनाऊ अथवा सत्तामा सबै पर्छन् है त्यसमा चाहे तपाईँ विपक्षी भन्नुहोस् चाहे चाहिँ सत्ता घटकका सम्पूर्ण हुन्छ त्यो सत्ताको विरुद्ध चाहिँ बोल्न पाइँदैन है भन्ने खालको चाहिँ एउटा यो म्यासेज दिनला हो कि सुनिल शर्माले जे बोले जायज त बोले नि त सुनिल शर्माले संसदमा बोलेको कुरालाई चाहिँ कसैले नाजायज भन्छ आज आम नागरिकलाई गएर तपाईँले सोध्नु सुनिल शर्माले चाहिँ गल्ती बोल्यो भनेर भन्छ त भन्दैन नि त सुनिल शर्माले भनेको के हो त संसदमा भन्दाखेरि चाहिँ छान अब गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिएर चाहिँ यो छानबिनलाई चाहिँ सहजता दिनुपर्छ है भनेर भने हो कि उसले सुनिल शर्माको चाहिँ यदि साँच्चै नै त्यो ल्याङ्ग्वेजलाई अन्डरस्ट्यान्ड गर्ने हो भने चाहिँ यसमा चाहिँ दुई सरकारवाला मन्त्रालयहरू जुन सुन तस्करीको चाहिँ घटना भयो जुन सुन एक क्विन्टल सुन डेढ क्विन्टल सुन चाहिँ जुन पक्राउ गरियो होइन त्यो पक्राउ गर्दै गर्दा दुईवटा सरकारवाला चाहिँ विभागलाई एउटा गृह अर्को चाहिँ तपाईँको अर्थ यो दुईवटा चाहिँ मुख्य चाहिँ विभागहरूका चाहिँ जो चाहिँ विभागीय प्रमुखको रूपमा रहेका छन् मन्त्रीको रूपमा रहेका छन् तिनीहरूले यो छानबिनलाई प्रभाव पार्न सक्छन् त्यस कारण चाहिँ तिनीहरू दुईवटाले राजीनामा दिएर यो छानबिनलाई चाहिँ निष्पक्ष बनाउनुपर्छ भनेर चाहिँ उनले चाहिँ जुन आवाज राखे त्यो आवाज त जायज आवाज थियो नि
तर त्यो सत्तालाई चाहिँ पाच्चे भएन नभएसै सत्ताले के गरे त भन्दाखेरि चाहिँ अब कुन चाहिँ धमेरा लाइसकेको चाहिँ उनको त्यो केस हो त्यो केसलाई चाहिँ उब्जाएर चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ थुनामा चाहिँ लिएर गइयो र यसले के स्पष्ट गर्छ भन्दाखेरि चाहिँ हामी लोकतान्त्रिक मुलुकमा छौँ अथवा चाहिँ हामीले चाहिँ यो शीर्ष नेतृत्वको चाहिँ यो जुन दबदबा हो अथवा चाहिँ प्रजातन्त्रका नाममा चाहिँ यिनीहरूले गरेको चाहिँ जुन निरङ्कुशता हो हामी कसलाई चाहिँ हेरिरहेका छौँ भनेको त आम नेपाली जनताले त्यसलाई अब्जर्भ गरिरहेको छ त्यस कारण चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्टिफिकेटको कुरालाई चाहिँ तपाईँ कारवाहीको चाहिँ एउटा बहाना बनाएको मात्रै म हुन्छु किनभने कुनै दिन चाहिँ तपाईँको चाहिँ यो 62-63 हो यो सर्टिफिकेट छानबिन गर्ने भनेर व्यापक रूपमा चाहिँ चल्यो र परिस्थिति यस्तो आइदियो कि चाहिँ त्यो सर्टिफिकेट छानबिन गरेर कारवाही गर्दै गर्दाखेरिमा चाहिँ साँच्चै भन्यो भने चाहिँ ब्युरोक्रासीदेखि लिएर चाहिँ तपाईँको चाहिँ सेक्युरिटीसम्म चाहिँ कोही पनि बाँकी नरहने स्थिति आयो त्यसपछि त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ थन्काइएको स्थिति हो त्यो दिनबाट भनेपछि अहिले चाहिँ यो के हो भन्दाखेरि एउटा हतियारको रूपमा सर्टिफिकेट छानबिन भनेको चाहिँ एउटा हतियारको रूपमा चाहिँ मात्र प्रस्तुत गरिएको अन्यथा सुनिल शर्माले जुन सत्य कुरा संसदमा बोल्यो जुन सत्य कुरा चाहिँ संसदभन्दा बाहिर बोल्यो त्यो बाहिर बोलेको कारणले उसको मुख थुन्नको लागि गरिएको एउटा एक्सन मात्रै हो अनि केपी शर्मा ओलीले गरेको सपोर्ट चाहिँ के हो त केपी शर्माले गरेको सपोर्ट भनेको चाहिँ त अब यस्तै घटनाहरूबाट चाहिँ यदि काङ्ग्रेसभित्र चाहिँ खेल्न पाइन्छ भने किन नखेल्ने एउटा त्यो हो दोस्रोको के हो भन्दाखेरि केपी शर्मा ओली चाहिँ एउटा उहाँको चाहिँ क्याराक्टरिस्टिक्स भनौँ अथवा उहाँको विशेषता के हो त भनेर भन्दाखेरि चाहिँ संरक्षण चाहिँ जबरजस्त रूपमा गर्ने त्यो चाहे चाहिँ आफ्नो पार्टीका हुन् चाहे पार्टी बाहिरका हुन् होइन अन्यत्र पार्टीका चाहिँ यदि आफूको न चाहिँ जुन राजनीतिक हिसाब किताब चाहिँ यसमा चाहिँ फिट बस्छ भन्ने चाहिँ उहाँलाई लाग्यो भने उहाँले चाहिँ संरक्षण गरिहाल्नुहुन्छ सपोर्ट गरिहाल्नुहुन्छ त्योभन्दा अरू बेसी केही पनि होइन केपी शर्मा ओलीको पनि अब हामीले धेरै कुरा गऱ्यौँ अब के होला सरकार रहला या यो सरकार या ढल्ला भन्ने विषयमा अब जस्तो एकैछिनमा यता रासोपातिर यतातिर जान चाहे है राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो संसद नचल्दाको दिनको तलब भत्ता हामीलाई नलिने हाम्रो खातामा नआउने प्रकारको व्यवस्था गरिपाऊँ भनेर सभामुखलाई ज्ञापन पत्र बुझाए यसको वाहवाही पनि भयो कतिपयले चाहिँ यो यिनीहरूलाई स्टन्ट गर्न आउँछ गरे भनेर पनि भने तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ होइन त्यो सकारात्मक रूपमा लिनुपर्छ त्यसलाई यो के हो भन्दाखेरि संसदलाई चाहिँ जुन एउटा चाहिँ शीर्ष नेतृत्वको बन्दी बनाइएको छ नि त्यो बन्दी बनाइएको विषयलाई चाहिँ यस्ता कुराहरूले तोड्न सक्छन् त्यसले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा चाहिँ व्यापक व्याख्या र विश्लेषण देशको बहस छलफल गरौँला तर ऐन मौकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही चाहिँ निर्णयहरू चाहिँ गरेको छ त्यो निर्णयहरूलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ भोलि के हुन्छ भने यी कुराहरू भनेको चाहिँ नजिरका रूपमा चाहिँ स्थापित हुन्छन् भोलि साँच्चै नै चाहिँ तलब भत्ता चाहिँ यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिएन भने त्यसपछि हेर्नुहोस् संसद चाहिँ बन्द गर्ने चाहिँ जुन काम हो त्यो संसद बन्द गर्ने काम चाहिँ कम भएर जान्छ किनभने यो त यति ठुलो व्यथितिको रूपमा आइसकेको छ कि नेपालको चाहिँ संसदमा चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जहाँ नि आफ्नो एजेन्डाहरू चाहिँ अथवा आफूलाई चाहिँ अप्ठ्यारो पर्छ भने शीर्ष नेतृत्वले संसदमा चाहिँ एकहोरो चाहिँ त्यसलाई बन्द गर्ने त्यसपछि गएर त्यसको मिसयुज गर्ने जुन खालको कामहरू गरिरहेको थियो यसमा कहीँ न कतै चाहिँ अङ्कुश लगाउनका लागि चाहिँ यसले सहयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ तर अब यसमा चाहिँ कति इमान्दारताका साथ उनीहरू प्रस्तुत हुन्छन् त्यति मात्रै हो हेर्न के पर्छ अब भन्दाखेरि चाहिँ उनीहरूले त्यो दिनको तलब भत्ता बुझे कि बुझेन भन्ने कुरा चाहिँ पब्लिकली आउन त पऱ्यो नि त त्यो चाहिँ भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ संसद बन्द भएका यी दिन थिए त्यो दिन चाहिँ हामीले चाहिँ तलब भत्ता लिएनौँ भनेर पब्लिकली भन्न सक्नुपर्छ होइन भने चाहिँ अहिले स्टन्टिङ गर्नलाई मात्रै चाहिँ त्यो यति त्यो गरिएको भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यसले झन् ठुलो चाहिँ क्षति पुर्याउँदै जान्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार